पुरै जरैदेखि उखलिदियो भनेको छ। हाम्रो देश पनि कम्ती छैन। र अझ हाम्रो देशमा यति नानाविध जैविक विविधता यति धेरै छ, वास्तवमा एउटै कुराको कमी छ। हामी जिम्मेवारीमा बसेकाहरूले चाहिँ जिम्मेवारी बोध गर्दै एउटा सङ्कल्प गरेर अगाडि बढ्नु पर्ने छ र देशको लागि केही गर्नुपर्छ भनेर लागेका युवाहरू र लागेका साथीहरूलाई केही कुरा भन्नुपर्छ भनेर पनि चाहिँ मैले समयको व्यस्तताका बीचबाट पनि केही कुरा म यहाँ आएर भन्दैछु। विविधीकरण, व्यवसायीकरण, आधुनिकीकरण र अहिले हामीले ध्यान दिनुपर्ने कुरा यी हुन्। तपाईँ यस्तो दिन आउनेछ, 10 करोड मान्छेहरू बेकार हुनेछन्। हामीले अहिलेदेखि नै तयारी गरेनौँ भने ती 10 अझ अरबौँ भन्दा पनि हुन्छ, अरबौँ मान्छेहरू बेकार हुनेछन्। हामीले अब त्यस दिशातर्फ पनि छलफल गर्नुपर्नेछ। हामीले यो विश्वव्यापी प्रतिस्पर्धामा अगाडि जानै पर्छ। यो विश्वव्यापी प्रतिस्पर्धामा अगाडि जानका लागि हामीले यो डिजिटल प्रविधिमा अभ्यस्त हुनै पर्छ। अभ्यस्त हुन सकेनौँ भने हामी विश्वव्यापी प्रतिस्पर्धामा जान सक्दैनौँ। दुनियाँमा अभिभावकको खाँचो भए जस्तो छ। यी सबै परिस्थितिबाट अहिले नयाँ विश्व दृष्टिकोणको आवश्यकता टटकारो रूपमा देखा पर्न थालेको छ। तपाईहरुले पनि विचार गर्नुभएको होला। मलाई के लाग्छ भने दर्शनमा, सिद्धान्तमा, विचारमा अहिले बहस छैन। सारा दुनियाँको ध्यान व्यापारमा केन्द्रित भइरहेको छ र अन्य विषयमा केन्द्रित भइरहेको छ। हतियारको होडबाजी चलिरहेको छ। सैन्य क्षेत्रमा चाहिँ शक्ति राष्ट्रहरूले अत्यधिक खर्च गरिरहेका छन्। यस्तो परिस्थितिमा एउटा नयाँ विश्व दृष्टिकोणको निर्माणको दिशातर्फ दुनियाँका महानतम व्यक्तित्वहरू लागिरहेका छन्। त्यही विश्व दृष्टिकोण निर्माण सँगसँगै फेरि नेपालमा पनि राष्ट्रिय दृष्टिकोण निर्माण गर्नुपर्ने एउटा आवश्यकता छ। त्यो आवश्यकतामा हामी पनि त्यो विश्व दृष्टिकोण निर्माण गर्ने कुरामा एकाकार हुने, राष्ट्रिय दृष्टिकोण निर्माण गर्ने कुरामा हामी लाग्ने। म आजको विषय सिद्धान्तको, विचारको होइन। त्यसकारण यसमा धेरै लामो व्याख्या गर्न चाहन्न। मैले के मात्र गर्न खोजेको हो भने 3टा समस्याहरू, एउटा महाव्याधिको समस्या, अर्को जलवायु परिवर्तनको समस्या, अर्को राजनीतिक उतार चढावहरूका समस्या, राजनीतिक अन्तर्विरोधहरूका समस्या हाम्रो अगाडि छन्। आजको सन्दर्भमा मलाई के लाग्छ भने यो जलवायु परिवर्तनका असर र प्रभावहरू एकपछि अर्को देखा परिरहेका छन्। नेपालमा पनि देखा परिरहेको छ। तपाईहरुले अनुभूत गर्नुभएको होला। हामीलाई छिनमै गर्मी हुन्छ, हामीलाई छिनमै जाडो हुन्छ। अकल्पनीय रूपमा घटनाहरू घटिरहेका छन्। मेरो गृह जिल्ला सिन्धुपाल्चोकको मेलम्चीको बारेमा तपाईहरुलाई भरपूर थाहा छ। मनाङमा त्यही बेला भएको बाढी पहिरोको कुरा थाहा छ। र अहिले यो हिम पहिरोहरू आश्चर्यजनक ढङ्गले चाहिँ आइरहेका छन्। किसानहरू यो जलवायु परिवर्तनका असर र प्रभावबाट यति धेरै पीडित छन्। धेरै कुराको व्याख्या गर्न त्यतातिर मात्रै केन्द्रित हुन त हामीलाई समयले साथ दिँदैन। तर मलाई एउटा कुरा भन्नै मन लागेको के छ भने दसैँको बेला थियो। किसानहरू आफ्ना सुनौला धान हेरेर राति सुत्नु भएको थियो। बिहान उज्यालो हुँदाखेरि ती सुनौला धानका बाला झुलिरहेको खेतमा त पोखरी बनिरहेको, ताल बनिरहेको, त्यहाँ त डुङ्गाद्वारा चाहिँ वारपार गर्नुपर्ने स्थिति बनेको। यी सबै जलवायु परिवर्तनका असर प्रभाव हुन्। तपाईहरुले समाचार सुनिराख्नु भएको छ। यति महत्त्वपूर्ण विषयमा तपाईहरुको ध्यान आकर्षण भएकै छ भन्ने मलाई लाग्छ। अहिले युरोपका चाहिँ बेलायत, पोर्चुगल लगायतका देशहरूमा चाहिँ बेलायतमा भन्नुहुन्छ भने इतिहासमै पहिलो पटक यो गर्मीका कारणले अथवा यो जलवायु परिवर्तनको असरका कारणले चाहिँ आपतकालको घोषणा गर्नु परेको स्थिति छ। त्यसकारण
यसका असर प्रभाव पनि चाहिँ हामीमा परिरहेका छन्, परिरहने छन्। मैले यो भूमिका किन बाँधेको यो कार्यक्रममा भनेदेखि हामी यो चाहिँ अभियानमा छौँ। यो अभियानमा हुँदाखेरि यदि हामीले यो जलवायु परिवर्तनका शिक्षाहरूलाई राम्रोसित अध्ययन गरेनौँ, यसका असर प्रभाव बारेमा चाहिँ राम्रोसित विश्लेषण गर्ने बुझ्ने गरेनौँ र यसका असर प्रभावबाट बस्नेतिर ध्यान दिएनौँ भने हामी सफल हुन सक्दैनौँ। त्यसकारण यसका शिक्षाहरूलाई पनि हामीले ग्रहण गर्नै पर्छ र यसमा सबभन्दा बढी ध्यान दिने कुरा के हो भने हरित क्रान्तितिर नै हो। अहिले वास्तवमा हामीले पर्यावरण अनि त्यस्तै गरी चाहिँ यो वातावरण संरक्षण यी लगायतका कुराहरूमा ध्यान दिनुपर्ने छ। यसमा तपाईँहरूले ध्यान दिनुहुनेछ। मेरो मुख्य कुरा के भने अहिले तीव्र रूपमा यो चाहिँ फेरबदल आइरहेको छ। तीव्र रूपमा आइरहेको फेरबदलसँगै हाम्रो अभियानलाई चाहिँ फेरि कसरी यो फेरबदल को अध्ययन गर्दै चाहिँ अगाडि बढाउने भनेर हामीले सोच्नुपर्छ। सबभन्दा पहिला भूमिकामा मैले यति भने अब हामीले नवीनतम विज्ञान र प्रविधिलाई चाहिँ प्रयोग गरेर मात्रै अब चाहिँ यस्ता अभियानहरू अगाडि बढाउन सक्छौँ। सामान्य रूपमा दैनिक काम चलाउको रूपमा अर्थात् निर्वाहमुखी उत्पादन निर्वाहमुखी तरिकाले चाहिँ हामी यसलाई अगाडि बढाउन सक्दैनौँ। यसलाई चाहिँ हामीले यो नयाँ प्रविधिलाई प्रयोग गर्ने हाम्रो क्षमताको आधारमा मात्रै यस्ता अभियानहरू सफल हुने र अगाडि बढ्ने कुरा निर्भर गर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यसका लागि सबभन्दा पहिला सबै तहका सरकार बीच नीतिगत एउटा नवीकरणीय चाहिँ एउटा समन्वय हुनुपर्ने छ। यदि यी सरकारहरूका बीचमा नीतिगत समन्वय हुन सकेन त त्यसले वातावरण बनाइदिएन भने फेरि यी कामहरूलाई अगाडि बढाउन गाह्रो पर्नेछ। र यसै सन्दर्भमा म तपाईँहरूलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने मेरो तहबाट सङ्घीय संसदको नेतृत्वको हैसियतले प्रतिनिधि सभाको सभामुखको हैसियतले मैले तपाईँहरूका यी अभियानहरूमा मेरो तहबाट गर्नुपर्ने र प्रतिनिधि सभाबाट चाहिँ बनाउनु पर्ने कानुन ऐन विधेयकहरू तपाईँहरूलाई चाहिँ सहज हुने यो तपाईँहरूको लक्ष्य र उद्देश्य छ। एउटा भनौँ न उत्कृष्ट उत्पादन गर्ने, उत्कृष्ट उत्पादन गर्नका लागि, औद्योगिकरण गर्नका लागि, राष्ट्रिय र अन्तर्राष्ट्रिय पूर्ण व्यवस्थापन गर्नका लागि आवश्यक पर्ने सम्पूर्ण सहयोग गर्नका लागि म तयार छु। त्यसको लागि म प्रतिबद्धता व्यक्त गर्दछु। मैले भनिरहनु पर्दैन, यहाँ त्यस विषयमा भरपुर जानकार व्यक्तित्वहरू हुनुहुन्छ। अहिले यो प्राविधिक परिवर्तनको उभार निकै बृहत र गतिशील छ। त्यो प्राविधिक परिवर्तनको उभार र गतिशीलता सँगसँगै आफूलाई अगाडि बढाउन सकेनौँ भने पनि चाहिँ हामी यो अभियानलाई अगाडि बढाउन सक्दैन। यस्तो तीव्र गतिले चाहिँ यो प्राविधिक विकासहरू भइरहेका छन्। यसले सकारात्मक प्रभाव पारिरहेको छ। फेरि यसका नकारात्मक प्रभावतिर पनि चाहिँ हामीले ध्यान दिनै पर्छ। यो बेलामा तपाईँहरूले स्वाभाविक यो ध्यान दिनै पर्छ भन्दाखेरि म अहिलेका उदयमान भविष्यवेत्ता दार्शनिक इतिहासकार युval हरारीको कुरा स्मरण गराउन चाहन्छु। उहाँले के भन्नुभएको छ त भन्दाखेरि अब हामीले आणविक युद्धका बारेमा, जलवायु परिवर्तनका बारेमा त निकै छलफल र बहस गरेका छौँ, तर हामीले यो विज्ञान र प्रविधिको विकासले साँच्चीकै चमत्कार गरेको छ। डिजिटल क्रान्तिले चाहिँ एउटा चाहिँ असाधारण अवसर पनि प्रदान गरेको छ। त्यसका साथसाथै यसका नकारात्मक असरहरू पनि चाहिँ एकपछि अर्को देखा पर्न थालेका छन् र भोलि यस्तो दिन आउनेछ दशौं करोड मान्छेहरू बेकार हुनेछन्। हामीले अहिलेदेखि नै तयारी गरेनौँ भने ती दशौं
अझ अझ अरबौँ भन्दा पनि हुन्छ, अरबौँ मान्छेहरू बेकार हुनेछन्। हामीले अब त्यस दिशातर्फ पनि छलफल गर्नुपर्नेछ। मैले युवाहरूलाई र ऊर्जाशील युवाहरूलाई, उद्यमशील युवाहरूलाई त्यतातिर पनि अध्ययनको एउटा पाटो बनाउनु पर्छ भनेर मात्रै यो कुरा भनेको हो। यसमा म धेरै व्याख्या गर्न चाहन्न। अर्को कुरा, यो डिजिटल समावेशीकरणको समस्या पनि हामीले हल गर्नुपर्छ। डिजिटल समावेशीकरण भन्दाखेरि वास्तवमा भन्ने हो भने यस्तो अद्भुत क्रान्ति, डिजिटल क्रान्ति भइरहेको छ। यसले ठुला ठुला अवसरहरू प्रदान गरिरहेको छ, तर यो सीमान्तकृत वर्गमा अझ पुगेको छैन। त्यसको पहुँचमा यो पुगेको छैन। त्यसको पहुँचमा पनि हामीले पुर्याउनु पर्छ। यस्तै अभियानहरू मार्फत ती सीमान्तकृतहरूको जीवनस्तर उठाउने, नयाँ पिँढीलाई चाहिँ जागृत गराउने कुरा पनि यो अभियानको काम हुनुपर्छ। त्यसो भएपछि मात्रै चाहिँ हामीले राखेका 3टा महत्त्वपूर्ण उद्देश्यहरू पुरा हुन्छन् भन्ने मलाई लाग्छ। यो जीवनस्तर उकास्ने अवसर पनि हो। जो डिजिटल क्रान्ति छ, यसले जीवनस्तर उकास्ने अवसर दिएको छ। यो अवसरलाई हामीले उपयोग गर्नका लागि यस्तै अभियानहरू धेरै कामयाब हुनेछन्। यस्तै अभियानहरूले एउटा वातावरण बनाउनेछन् र त्यो दिशातर्फ तपाईँहरूले पक्कै नै सोच्नु भएको छ भन्ने मलाई लाग्छ। हामीले यो विश्वव्यापी प्रतिस्पर्धामा अगाडि जानै पर्छ। यो विश्वव्यापी प्रतिस्पर्धामा अगाडि जानका लागि हामीले यो डिजिटल प्रविधिमा अभ्यस्त हुनैपर्छ। अभ्यस्त हुन सकेनौँ भने हामी विश्वव्यापी प्रतिस्पर्धामा जान सक्दैनौँ। प्रतिस्पर्धामा जानै पर्छ, नत्र भने फेरि हाम्रो चाहिँ निर्वाहमुखीमै जान्छ र जाने मानेको चलन चल्तीकै दिशातिर हामी जान्छौँ। नयाँ र गुणात्मक फड्को मार्न हामी सक्दैनौँ। अब यहाँ तपाईँहरूले उद्देश्य पनि राख्नुभएको छ। अहिले कति विडम्बनापूर्ण स्थितिमा हामी बाँचिरहेका छौँ भने नेपाल जस्तो देश जहाँ सागपात भनौँ न, यी हाम्रा लागि चाहिँ असाध्यै धेरै ठुलो मात्रामा हामी उत्पादन गर्न सक्छौँ, तर गुन्द्रुक समेत हामी अन्तबाट आयात गर्छौँ। हामी जनै लाउँछौँ, जनै चीनबाट आउने गर्छ। उनीहरू लाउँदैनन्, हामीलाई पठाइदिन्छन्। राखी हामी बाँध्छौँ, उनीहरू बाँध्दैनन्, चीनबाट पठाइदिन्छ। पछिल्लोचोटि त मैले सुने, तपाईँहरूले सुन्नुभएको होला, म साँच्चीकै त्यो सुनेर स्तब्ध भएको छु। हुन त म फेरि राज्यका 3टा अङ्गमध्ये एउटा अङ्गको नेतृत्व गर्दैछु। खरानी समेत नेपालमा आयात हुन्छ। हरियो वन नेपालको धन, हामीसित प्रशस्त उ छ, हामी दाउरा बाल्छौँ। खरानी हामी अन्तबाट ल्याउँछौँ र 2 खरब 50 करोडको हामी चाहिँ खाद्य वस्तुहरू चाहिँ आयात गर्छौँ। योभन्दा लज्जाजनक स्थिति, योभन्दा चिन्ताजनक स्थिति, योभन्दा चाहिँ गम्भीर स्थिति केही हुनसक्छ? हामी नेपालीहरूका लागि, अझ म के भन्छु भने हामी युवाहरूका लागि अर्को हुन सक्दैन। हामी छैन नेपालमा बुद्धि विवेक भने अहिले नाफामा अमेरिकाको चाहिँ विदेश मन्त्रालयमा चाहिँ कृषि वैज्ञानिकको रूपमा चाहिँ कृषि सल्लाहकार हुनुहुन्छ प्रदीप वाग्ले। त्यस्तै मैले त 1-2वटा अहिले मुखमा आइहालेको हुनाले यो उदाहरणहरू नेपाल आमाका छोराछोरीहरूले विश्वमा आफ्ना धेरै महत्त्वपूर्ण स्थानहरू बनाइसक्नु भएको छ। तर दुःखको कुरा, त्यो प्रतिभालाई, त्यो योग्यता क्षमतालाई चाहिँ हामीले यहीँ राख्नका लागि वातावरण बनाउन सकेका छैनौँ। यस दिशातर्फ पनि हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ। युवाहरूको सन्दर्भमा कुरा गर्दा म त्यतातिर धेरै जान चाहन्न। युवाहरूको आवाजलाई सिङ्गो राष्ट्रले धेरै राम्रोसित चाहिँ बुलन्द गरिरहेको छ। अहिले त छिटपुट सङ्केतहरू मात्रै देखा परेका छन् काठमाडौँ, धरान लगायतका ठाउँहरूमा। यो सङ्केत मात्रै हो, यो साइरन हो। यो साइरनको भाषा हामीले बुझ्नुपर्छ। हामीले बुझ्न सकेनौँ भने समय हाम्रो हातबाट फुत्किनेछ।
यहाँ कहिलेकाहीँ मान्छेहरू नेपाली जनतालाई आतंकित पार्न खोज्छन्। आतंकित हुनु पर्दैन। नेपाल नेपाल नै हो, अरू कुनै देशसित नेपालको तुलना हुन सक्दैन। हामी नेपालीहरू नेपाललाई बर्बाद हुनबाट रक्षा गर्न सक्षम छौँ। तर एउटै कुरा के भने हामीले सङ्कल्प गर्नुपर्छ, अझ विशेष गरी युवाहरूले सङ्कल्प गर्नुपर्छ, अझ देशभक्तहरूले सङ्कल्प गर्नुपर्छ। हामी त्यो गर्न सक्छौँ, किनभने नेपाली जनताहरू महान छन्, नेपाली जनताहरू लोकतान्त्रिक छन् र नेपाली जनताले तीखो नजरले हामी जिम्मेवारीमा बसेका मान्छेहरूलाई हेरिरहेका छन्, निकै तीखो नजरले हेरिरहेका छन्। आवश्यक पर्दा नेपाली जनता हस्तक्षेप गर्न तयार छन् र हामी अलिकति चाहिँ चेतनशील मान्छेहरू, अलिकति केही गर्छौँ भनेर चाहिँ अगाडि बढेका मान्छेहरूले यस्ता कुरालाई नै विचार गर्नुपर्छ। यी कुराहरूलाई विचार गर्दै अगाडि बढ्यौँ भने हामी सफल हुन सकिन्छ। यस सन्दर्भमा स्थानीय उत्पादनलाई चाहिँ बढाउने कुरा नै हो, स्थानीय उत्पादन वृद्धि गर्ने नै कुरा हो। विडम्बना के छ भने मैले अघि नै भने 2 खर्ब 50 करोडको चाहिँ हामी खाद्य वस्तुहरू चाहिँ आयात गर्छौँ, हाम्रा जमिनहरू जम्मै बाँझा छन्। कति ठुलो विरोधाभास, कति धेरै विडम्बनापूर्ण स्थिति छ। यसलाई अन्त्य गर्नका लागि यस्ता अभियानले योगदान गर्छ भन्ने मेरो विश्वास छ र मैले आज यी कुराहरू अलिकति भन्नुपर्छ। यस्ता युवा उद्यमी र देशको लागि केही गर्नुपर्छ भनेर लागेका युवाहरू र लागेका साथीहरूलाई केही कुरा भन्नुपर्छ भनेर पनि चाहिँ मैले समयको व्यस्तताका बिचबाट पनि केही कुरा म यहाँ आएर भन्दैछु। विविधीकरण, व्यवसायीकरण, आधुनिकीकरण र अहिले हामीले ध्यान दिनुपर्ने कुरा यी हुन्। तपाईँहरूको उद्देश्यसित यो एकाकार हुन्छ भन्ने मलाई लाग्छ। यसका लागि हामीले खोज अनुसन्धानमा ध्यान दिएकै छैनौँ। वास्तवमा खोज अनुसन्धान धेरै धेरै नै महत्त्वपूर्ण कुरा हो। खोज गर्ने, अनुसन्धान गर्ने, त्यसका निष्कर्षलाई लागू गर्ने, दुनियाँका आज जति पनि देशहरूमा चाहिँ ठुला ठुला चाहिँ उन्नति, प्रगति र विकास भएको छ, त्यो खोज अनुसन्धानले नै भएको छ। अहिले भर्खरै तपाईँहरूले सायद पढ्नुभयो होला त्यो लेख, शीर्षकै इन्डिया, नेपाली मुलुकको इन्डियामा रहिरहनु भएको र त्यहाँ चाहिँ विशिष्टता हासिल गर्नुभएको पी लामाले लेख्नुभएको छ, चीनले गरिबलाई पुरै जरैदेखि उखलिदियो भनेर उहाँले चाहिँ बडो रोचक लेख लेख्नुभयो। दिनमै 39,000 मान्छेलाई गरिबीबाट मुक्त गर्ने कस्तो हिसाब किताब, कति धेरै चाहिँ सूक्ष्म योजना भन्नुहोस् त। दिनमा 39,000सम्मलाई गरिबीबाट मुक्त गर्ने दिनको कुरा गर्नुभएको छ। यसको मैले व्याख्या गर्नुपर्छ, यसको चाहिँ गहिराई, यसको बहुआयामिकता। त्यसरी चाहिँ मान्छेहरू अगाडि बढिरहेका छन्। पुरै जरैदेखि उखलिदियो भनेको छ। हाम्रो देश पनि कम्ती छैन र अझ हाम्रो देशमा यति नानाविध जैविक विविधता यति धेरै छ। वास्तवमा एउटै कुराको कमी छ। हामी जिम्मेवारीमा बसेकाहरूले चाहिँ जिम्मेवारी बोध गर्दै एउटा सङ्कल्प गरेर अगाडि बढ्नुपर्ने छ र यसको लागि तपाईँहरूले पनि चाहिँ आफ्नो ठाउँबाट आवाजले पनि र कामले पनि चाहिँ एउटा नमुना देखाइदिनु पर्ने छ। ती नमुना देख्दै जाँदाखेरि सबैलाई बाध्य पार्ने छ ती नमुनाहरूले। त्यसकारण म के भन्छु भने यो आइटीको त्यत्तिकै महत्त्व छ। मैले त्यसको बारेमा पहिला पनि व्याख्या गरिसकेँ। खोज अनुसन्धानको साथसाथै हामी डेटामा चाहिँ धेरै लाग्दैनौँ, त्यसको महत्त्व दिँदैनौँ। सामान्य तथ्याङ्क जस्तो हामी ठान्दछौँ। डेटाको महत्त्व हामीले सोचेको भन्दा, हामीले बुझेको भन्दा 100 गुणा बढी छ। मैले जति बेला मेलम्चीमा बाढी पहिरो आयो, धेरै चाहिँ विज्ञ विशेषज्ञहरूको टिमसित कुरा गरेपछि मलाई पनि के थाहा भयो भने मैले बुझेको डेटाको महत्त्वभन्दा 1000औं गुणा बढी त्यसको महत्त्व रहेछ। डेटाको बारेमा हामीले अध्ययन अनुसन्धान अथवा डेटाको बारेमा हामीले राम्रो जानकारी लिएर गर्ने भने ठुला ठुला दुर्घटनाहरू कहिलेकाहीँ त हाम्रो काबु बाहिर पनि हुन्छ। तर हामीले हाम्रो तयारीलाई चाहिँ
गुणात्मक ढङ्गले चाहिँ बढायौँ भने कहिलेकाहीँ चाहिँ ठुला ठुला दुर्घटनाहरू पनि चाहिँ हामीले चाहिँ रोक्न सक्छौँ डेटाको माध्यमबाट। त्यसकारण यतातिर पनि हामी ध्यान दिनेछौँ भन्ने मलाई लाग्छ। वास्तवमा हाम्रो कमी केमा छ त र केमा हामीले जोड गर्नुपर्छ, यो तपाईँहरूलाई भन्दा पनि म आफैतिर फर्कने कुरा हो। कृषि र खेती प्रणालीलाई राज्यसँग, सरकारको बजेटसँग, मौद्रिक नीतिसँग हामीले राम्रोसित जोड्न सकेका छैनौँ। त्यसलाई जोड्नै पर्छ, अनिवार्य रूपमा जोड्नुपर्छ। यदि त्यो जोडिएन भने तपाईँहरूले गर्न खोज्नु भएको छ, अरूले पनि गर्न खोजेको छन्, केही चाहिँ रिजल्टहरू आउन त खोजेका छन्, तर त्यो जुन गुणात्मक फड्को मार्नुपर्ने त्यसले अहिले इजरायलमा पढेका कृष्ण बजगाई जस्ता र अन्य धेरै चाहिँ उहाँ गएर चाहिँ दुःख गरेर एउटा लाइफ फिलोसफी र बुक फिलोसफीको उच्चतम संयोजन गर्दै आज चाहिँ ठुला ठुला पैमानामा चाहिँ कृषि फारम खोल्ने चाहिँ अभियानको बारेमा मलाई केही साथीहरूले जानकारी गराउनु भएको छ। त्यसकारण हामीले कृषक र खेती प्रणालीलाई राज्यसँग, सरकारको बजेट र मुख्य गरी मौद्रिक नीति भर्खरै राष्ट्र बैङ्कले मौद्रिक नीति सार्वजनिक गरेको छ। त्यो यस्ता अभियानहरू, यस्ता चाहिँ व्यवसायहरू, यसमा धेरै महत्त्वपूर्ण कुरा हो। त्यसले अलिकति खुकुलो गरिदिँदा, त्यसले अलिकति सहजीकरण गरिदिँदा, त्यसले तल्लो वर्गतिर चाहिँ अलिकति केन्द्रित भइदिँदा यहाँ हामीले धेरै गर्न सक्छौँ। तपाईँलाई कति जटिलता छ, के छ भन्ने कुरा थाहा छ। त्यो जटिलता नहोस् भन्नका लागि मैले यो कुरा गरिरहेको छु। र फेरि पनि मैले सामान्य दिशानिर्देश मात्रै गर्न खोजेको हुँ र गर्ने तपाईँहरूले हो र मैले गर्नुपर्ने, मेरो ठाउँबाट गर्नुपर्ने। मैले वास्तवमा तपाईँहरूलाई राम्रोसित थाहा छ, मेरो अहिलेको मुख्य जिम्मेवारी भनेको कानुन निर्माण हो। र कानुन निर्माण मात्रै होइन, गुणस्तरीय कानुन निर्माण हो। गुणस्तरीय कानुन भन्दाखेरि तपाईँहरूले थाहा पाइहाल्नु भएको छ। हाम्रा हजुरबाहरूले के भन्ने गर्नु भन्थ्यो भने मुद्दाको नौसिङ, कानुनका नौसिङ भनेपछि त्यहाँ र वा र सामान्य कमाको फेरबदलले जमिन आसमानको फरक पर्दछ। त्यसकारण कानुन निर्माण हो सङ्घीय संसदको काम, त्यसको नेतृत्व गर्ने मैले हो। त्यो कानुन निर्माण मात्रै होइन, गुणात्मक कानुन निर्माण गर्ने। नम्बर 1, गुणात्मक कानुन निर्माण गरेर मात्रै हुँदैन, त्यो कानुन कति ठिक ढङ्गले कार्यान्वयन भएको छ त्यसको अनुगमन गर्ने कुरा पनि हो। त्यस्तो वातावरण अझ बनिसकेको छैन। तर फेरि पनि मैले भन्दाखेरि कुरा के भने त्यो दिशातर्फ पनि यसले काम गर्नुपर्छ। म सभामुख भइसकेपछि असाध्यै उतार चढावमा मेरा समयहरू गुज्रिए। अहिले तपाईँहरूले देख्नुभएको छ केही समयदेखि सदन जीवन्त बनिरहेको छ। केही विधेयकहरू अगाडि बढिरहेका छन् र अब पनि धेरै महत्त्वपूर्ण विधेयकहरूलाई प्राथमिकतामा राखेर अगाडि बढाउने प्रयत्न भइरहेको छ। अहिले एक प्रकारले सदन जीवन्त भएको छ। केही समस्याहरू देखा पर्छन् कहिलेकाहीँ, तर पनि त्यो चाहिँ अगाडि बढिरहेको छ। म तपाईँहरूलाई के विश्वास दिलाउँछु भने त्यसले अति आवश्यक कानुनहरू निर्माण गर्न अझै जोड गर्नेछ र हामी त्यस दिशातर्फ चाहिँ घनीभूत ढङ्गले लागिरहेका छौँ। र फेरि पनि यो कार्यक्रममा मलाई आमन्त्रण गर्नुभयो, मैले यति कुरा राख्ने अवसर पाएँ, त्यसका लागि आयोजकप्रति फेरि पनि म अन्तरतम हृदयदेखि नै धन्यवाद दिन्छु। यहाँ मैले धेरै विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, धेरै समाजलाई बुझेका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। उहाँहरूले पनि आफ्ना धारणाहरू राख्नुहुनेछ र तपाईँहरूको यो कार्यक्रमको चाहिँ संश्लेषण मलाई पनि पठाइदिनु हुनेछ र मेरो ठाउँबाट गर्नेछु। यही प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि तपाईँहरूलाई एकपल्ट बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। तपाईँहरूको यो अभियान देशकै नमुना अभियानको रूपमा अगाडि बढ्न सकोस्, यही शुभकामना दिँदै मेरो भन्नुलाई यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार।